नेपाल 4K टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री ओलीसँग भारतीय राष्ट्रिय रक्षा महाविद्यालयका शिक्षार्थी प्रतिनिधि मण्डल बीच भेटमा रक्षा मामिलामा कलेजले गरेको शैक्षिक योगदानको प्रशंसा। नेपालगञ्ज आईसीपीको माओवादी अध्यक्ष प्रचण्डद्वारा स्थगत अवलोकन। आईसीपी मुलुकका सबै नाका प्रभावकारी बनाउने सरकारी नीति रहेको उल्लेख। हवाई नीति र पर्यटन ऐन संशोधनको अन्तिम चरणमा पुगेको पर्यटन मन्त्री पाण्डेको भनाई। नीतिगत समस्यालाई सम्बोधन गर्न आवश्यक रहेको जिकिर। क्षेत्रीय सुरक्षालाई लिएर इजिप्ट र साउदी अरब बीच टेलिफोन वार्ता। वेस्ट ब्याङ्कमा बढ्दो तनाव रोक्न आवश्यक रहेको दुवै पक्षको जोड। र विश्वकप क्रिकेट लिग 2 को तयारीका लागि नेपाली टोली श्रीलङ्का प्रस्थान। तयारीको पहिलो खेल भोलि नेपाल र श्रीलङ्का बीच हुँदै। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय राष्ट्रिय रक्षा महाविद्यालय एनडीसीका शिक्षार्थीहरूको प्रतिनिधि मण्डलले भेट गर्नु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा नेपाल अध्ययन भ्रमणमा रहेको सो टोलीले भेट गरेको हो। भेटमा प्रधानमन्त्री ओलीले उक्त कलेजले रक्षा मामिलामा गर्दै आएको प्राज्ञिक योगदानको प्रशंसा गर्दै दक्षिण एसियाली राष्ट्रहरूको शान्ति र समृद्धिका लागि साझा प्रयास हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले गौतम बुद्ध, महात्मा गान्धी जस्ता व्यक्तित्वको जन्म भएको दक्षिण एसियाली क्षेत्रमा हिंसा र विवाद उत्पन्न हुनु संस्कृति र सभ्यता विपरीतका विषय हुने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले नेपाल र भारत बीचको समान संस्कृति, रहनसहन र सभ्यताको चर्चा गर्दै दुई देशबीचको मित्रता अभिवृद्धि हुँदै गएको बताउनुभयो। भेटमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव, कलेजका प्रतिनिधि सन्दीप एस सन्धु लगायत सहभागी हुनुभएको थियो। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालगञ्ज एकीकृत जाँच चौकी आईसीपीलाई थप प्रभावकारी बनाउन आवश्यक पहल गर्ने बताउनु भएको छ। माओवादी केन्द्रको लुम्बिनी प्रदेश स्तरीय आन्तरिक प्रशिक्षणका क्रममा नेपालगञ्जमा रहेका उहाँले आज नेपालगञ्ज आईसीपीको स्थलगत अवलोकन गर्ने क्रममा सो कुरा बताउनु भएको हो। अध्यक्ष प्रचण्डले आईसीपी मुलुकका सबै नाकामा बनाउने सरकारी नीति रहेको उल्लेख गर्दै पहिला बनेका आईसीपीले केही समस्या झेल्नुपर्ने हुन सक्ने बताउनु भएको छ। आफू प्रधानमन्त्री हुँदा भारत भ्रमणमा रहेका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगै नयाँ दिल्लीबाट नेपालगञ्ज आईसीपीको संयुक्त रूपमा स्विच अन गरी भर्चुअल माध्यमबाट शुभारम्भ गरेको सम्झना गर्दै उहाँले यसको प्रभावकारी सञ्चालनका लागि सदैव तत्पर रहेको उल्लेख गर्नुभएको छ। अवलोकनका क्रममा नेपालगञ्ज भन्सार कार्यालयका निमित्त प्रमुख भन्सार अधिकृत पूर्णप्रसाद लम्सालले नेपालगञ्ज आईसीपीका बारेमा जानकारी गराउनु भएको थियो। आईसीपीमा भन्सार जाँच पासका लागि आवश्यक पर्ने भन्सार कार्यालय, बैंक, पशु क्वारेन्टिन, प्लान्ट क्वारेन्टिन, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, नेपाल प्रहरी र सशस्त्र प्रहरीको बारेक लगायत कर्मचारीको आवास गृह निर्माण गरिएको छ। भारत सरकारको 1 अर्ब 47 करोड भारु लागतमा 88 बिघा क्षेत्रफलमा नेपालगञ्ज उपमहानगरपालिका 16 जयसपुरमा आईसीपी निर्माण भई सञ्चालनमा आएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले सरकारले पर्यटन क्षेत्रमा रहेका नीतिगत समस्यालाई परिमार्जन गर्ने बताउनु भएको छ। आज ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानको 46औं साधारण सभामा मन्त्री पाण्डेले सो कुरा बताउनु भएको हो। उहाँले सरकार पर्यटन नीति परिवर्तन गर्ने सङ्घारमा रहेको उल्लेख गर्नुहुँदै संस्कृति नीति, हवाई नीति र पर्यटन ऐन पनि संशोधनको अन्तिम चरणमा पुगेको बताउनु भएको छ। उहाँले पर्यटन मन्त्रालय सरकारले मात्रै चलाउन असम्भव रहेको पनि बताउनु भएको छ। उहाँले संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालय केवल सरकारको मात्रै नभएको बताउनुभयो। उहाँले पर्यटन मन्त्रालय भूमिका कार्यक्षेत्रका दृष्टिकोणले सरकारले मात्रै
मन्त्रालय चलाउन असम्भव रहेको बताउनुभयो। उहाँले पर्यटन क्षेत्रका चुनौती समाधानको लागि निजी क्षेत्रकै सार्थक हस्तक्षेप र क्रियाशीलताको आवश्यक रहेको बताउनुभयो। उहाँले निजी क्षेत्रको सक्रियता बिना मुलुकको पर्यटन क्षेत्रको विकास नहुने उल्लेख गर्नुभयो। उहाँले मन्त्रालयलाई पर्यटन क्षेत्रका काम गर्ने टान लगायतका संस्थासँग निरन्तर पर्यटन संवाद गर्ने वातावरण बनाउने बताउनुभयो। मन्त्री पाण्डेले मन्त्रालयले निजी क्षेत्रसँग सहकार्य गरेर पर्यटन क्षेत्रको विकास गर्ने अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। नेपालभरि पर्यटकहरूलाई लाखौं लाख पर्यटकहरूलाई भित्र्याउने, तिनलाई हिँड्नका लागि डुल्नका लागि सुरक्षित हवाई सुविधा दिने र सडक यातायातलाई पनि गुणस्तरीय बनाउने दिशामा हामी आगामी दिनमा तत्परताका साथ लागौँ, दृढताका साथ लागौँ। मैले यस कारणले यो आत्मविश्वासका साथ भनिरहेको छु कि अहिलेको सरकारलाई हामी स्थिर बनाउन चाहिरहेका छौँ। कम्तीमा पनि 84 सम्म लिएर जान चाहिरहेका छौँ। र अब अन्तमा म के आग्रह गर्न चाहन्छु भने तपाईहरुसँगको बसाइमा, तपाईहरुसँगको संवादमा, तपाईहरुसँगको गोलमेजमा तपाईले हामीलाई भन्नुपर्ने छ कि यो नीतिमा समस्या छ, नीति परिवर्तन गरिदिनुस्। हामी पर्यटन नीति परिवर्तन गर्ने सङ्घारमा छौँ, त्यो प्रक्रियामा छौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण कुमार चौधरीले सरकारले अहिले पनि रफ्तार समाउन नसकेको बताउनुभयो। उहाँले पर्यटन मन्त्री मन्त्रालय सम्हालेको 50 दिनसम्म पनि अध्ययनमा नै रहेकाले केही काम हुन नसकेको बताउनुभयो। उहाँले मन्त्रीहरू 50 दिनसम्म अध्ययन मात्रै गरेर बस्दा प्रधानमन्त्रीले सोचे जस्तो काम हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले सरकार गठन भएको 1 महिनाभन्दा बढी हुँदा पनि सरकारका मन्त्रीहरूले भने जस्तो काम गर्न नसकेको स्वीकार गर्नुभयो। उहाँले सबै मन्त्रीहरूले समन्वय गरेर काम गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले पछिल्लो समय विदेश पलायन भइरहेका युवाहरूलाई रोक्नका लागि पर्यटन क्षेत्रको विकास आवश्यक रहेको बताउनुभयो। सत्तारूढ दल नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकले पार्टीलाई बलियो बनाई एक्लै निर्वाचन जित्न सक्ने अवस्थामा पुर्याउने निर्णय गरेको छ। हिजो पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय समितिको बैठकले पार्टीलाई बलियो बनाउने निर्णय गरेको हो। पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बैठकमा उपसभापति र महामन्त्री द्वयले राख्नुभएको नीतिगत, सांगठनिक र समयसामयिक प्रस्ताव उप छलफल भएको बताउनु भएको छ। उहाँले महामन्त्री गगन कुमार थापाले निर्वाचन अघि गठबन्धन गर्न नहुने प्रस्तावमाथि छलफल भई सोही दिशामा अघि बढ्ने निर्णय भएको बताउनु भएको हो। उहाँले कांग्रेसको संगठनलाई चुस्त दुरुस्त रूपमा गाउँ गाउँमा पुर्याउने, संगठनको अभियानलाई अगाडि बढाउने सम्बन्धमा निर्णय भएको बताउनु भएको छ। सक्रिय सदस्यता नवीकरण गर्ने, नयाँ सदस्यता दिने बारेमा पनि निर्णय भएको छ। त्यस्तै चुनाव अघिको गठबन्धनलाई पार्टीलाई केन्द्रबिन्दुमा राखेर पार्टीलाई बलियो बनाउने, एकीकृत गर्ने निर्णय भएको बताउनु भएको छ। उहाँले महाधिवेशनका सन्दर्भमा पार्टीको विधानले व्यवस्था गरे अनुसार अधिवेशन समयमा नै सम्पन्न गर्ने निर्णय भएको बताउनुभयो। महामन्त्री विश्वप्रकाश शर्माको समसामयिक प्रस्तावमा उल्लेखित एक्जिट पोलिसीको सम्बन्धमा छलफल गर्दा निर्णय गर्न केन्द्रीय समितिले आवश्यक नठानेको र संविधानसँग पनि जोडिने भएकाले संविधान संशोधनका क्रममा छलफल अघि बढाउने निर्णय भएको बताउनु भएको छ। महामन्त्री द्वय र उपाध्यक्षले उपसभापतिले प्रस्ताव राख्नु भएको थियो महासमितिमा र केन्द्रीय समितिलाई महासमितिले परिमार्जन सहित पास गर्नको लागि निर्देश गरेको थियो। त्यसलाई मध्यनजर राखेर यहाँ छलफल भयो र छलफलबाट संगठन सम्बन्धी जुन प्रस्ताव थियो महामन्त्री गगन थापाद्वारा प्रस्तुत, त्यसमा पनि छलफल गर्यो र नेपाली कांग्रेसको संगठनलाई चुस्त दुरुस्त रूपमा गाउँ गाउँमा पुर्याउने, संगठनको अभियानलाई अगाडि बढाउने सम्बन्धमा पनि केन्द्रीय समितिले निर्णय गरेको छ। त्यस्तै गरेर सक्रिय सदस्यता नवीकरण गर्ने, नयाँ सदस्यहरूलाई चाहिँ सदस्यता दिने सम्बन्धमा पनि निर्णय गरेको छ। गठबन्धनका सम्बन्धमा पनि त्यस बेलामा जुन प्रस्ताव महामन्त्रीको प्रस्तावमा आएको थियो त्यस सम्बन्धमा अहिलेको जुन परिवेश छ ती सम्पूर्ण कुरालाई मध्यनजर राखेर
अहिले पार्टीलाई नै केन्द्रबिन्दुमा राखेर पार्टीलाई बलियो बनाउने, पार्टीलाई एकीकृत गर्ने र पार्टी सङ्गठनलाई बलियो बनाएर पार्टीको लोकप्रियतालाई विस्तार गरेर बैठकमा समसामयिक राजनीतिक आर्थिक अवस्था, जनताका आवश्यकता लगायतका बारेमा पनि छलफल र निर्णय भएको बताउनु भएको छ। संघीय सत्ता गठबन्धन फेरबदलसँगै गण्डकी प्रदेश सरकारमा 4 मन्त्रालय लिएर एमाले सहभागी भएको छ। मन्त्रालयहरूको बाँडफाँड र अन्य दलहरूलाई समेट्ने विषयमा नेपाली कांग्रेस र नेकपा एमाले बीचको सहमति अनुसार नै एमाले सरकारमा सहभागी भएको हो। नवनियुक्त मन्त्रीहरूले प्रदेश प्रमुख डिल्लीराज भट्टसँग शपथ लिनुभएको थियो। गण्डकीमा एमालेलाई समेट्नका लागि मन्त्रालयको संख्या 7 बाट 9 बनाइएको थियो। सरकारमा पद्मा जेसीको नेतृत्वमा एमाले सहभागी भएको हो। जीसीले कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ भने प्रकाश बहादुर केसीले भौतिक पूर्वाधार तथा यातायात, मित्रलाल बस्यालले उद्योग र पर्यटन र कृष्ण पाठकले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। जीसीले भूमि, कृषि व्यवस्था तथा सहकारी मन्त्रालयको जिम्मेवार पाउँदा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था जस्तो शक्तिशाली मन्त्रालय भने प्रकाश बहादुर केसीको भागमा परेको छ। कास्की केसी गत चुनाव अघि राप्रपा त्यागेर एमालेमा प्रवेश गरेपछि समानुपातिक सांसद चुनिनु भएको थियो। एमाले सरकारमा सहभागी हुँदै गर्दा मनाङबाट निर्वाचित स्वतन्त्र सांसद दीपक मनाङले वर्तमान मन्त्री परिषदलाई लिएर असन्तुष्टि जनाउँदै पदबाट राजीनामा दिनुभएको छ। उहाँलाई वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको थियो। ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयको जिम्मेवारी फणीन्द्र देवकोटाले पाउनु भएको छ। माओवादीले आफ्नो व्हिप उल्लङ्घन गरेको भन्दै उहाँलाई कारबाही गरे पनि सर्वोच्चले अर्कै पार्टीको सांसद रहेको भन्ने आदेश जारी गरेको थियो। संसदीय समितिले सार्वजनिक सेवा प्रसारण विधेयक 2077 लाई पारित गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको हिजो बसेको बैठकले सार्वजनिक सेवा प्रसारण विधेयक 2077 लाई दफावार छलफल गरी पारित गरेको हो। बैठकमा सार्वजनिक सेवा प्रसारण विधेयक 2077 का सम्बन्धमा उपसमितिको प्रतिवेदनमाथि छलफल भएको थियो। समितिमा टुङ्गिन बाँकी दफाहरूमाथि छलफल गरी समितिमा प्रतिवेदन पेश गर्न समितिले 2081 वैशाख 26 गते सांसद छविलाल विश्वकर्माको संयोजकत्वमा सांसदहरू देवेन्द्र पौडेल, तोसीमा कार्की, डिक बहादुर लिम्बी र रामप्रकाश चौधरी गरी 5 सदस्यको उपसमिति गठन गरेको थियो। सो उपसमितिले समितिमा प्रतिवेदन पेश गरेसँगै समितिले विधेयक पारित गरेको हो। राष्ट्रिय सभामा उत्पत्ति भएको सो विधेयक प्रतिनिधि सभाबाट 2080 वैशाख 15 गते दफावार छलफलका लागि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा आएको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपालको आफ्नै उत्पादनमा आधारित किनबेच हुन सके अर्थतन्त्र बलियो हुने बताउनु भएको छ। हिजो काठमाडौँमा नेपाल बुद्धिजीवी परिषद केन्द्रीय महिला विभागद्वारा आयोजित सामाजिक रूपान्तरणका लागि तीज समसामयिक विमर्श कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सबै चीज बाहिरबाट ल्याउने र त्यसमा पैसा खर्च गर्ने प्रवृत्तिले अर्थतन्त्र बलियो नबनाउने बताउनु भएको छ। उहाँले अहिले कमाईको मुख्य स्रोत नै श्रम किनबेच रहेको बताउनु भएको छ। उहाँले श्रम बेचेर कमाई गर्ने र सामान किनेर खर्च गर्ने कुरा स्वाधीनता र सार्वभौम सत्ताका लागि अनुकूल ढाँचा नभएको बताउनु भएको छ। महासचिव पोखरेलले यसले देशलाई कमजोर र खोक्रो बनाइरहेको बताउँदै देशभित्रै उत्पादन प्रयोग गर्ने संस्कृति निर्माण गर्नुपर्ने बताउनु भएको छ। कमाईको मुख्य स्रोत बनेको छ मान्छे बाहिर पठाएर श्रम बेचेर कमाई गर्ने, सामान किनेर चाहिँ खर्च गर्ने भन्दाखेरि हाम्रो समाजको चाहिँ जुन प्रकारको ढाँचामा हामी गइरहेका छौँ, यो ढाँचा चाहिँ हाम्रो स्वाधीनता र सार्वभौम सत्ताका लागि चाहिँ अनुकूल ढाँचा हो कि होइन भन्दाखेरि होइन। यसले हाम्रो देशलाई कमजोर बनाइराखेको छ, खोक्रो बनाइराखेको छ। त्यस अर्थमा देशभित्रकै उत्पादन प्रयोग गर्ने संस्कृति निर्माण गर्ने हो भने चाडपर्वहरूले चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउँछ। त्यस अर्थमा अर्थतन्त्रलाई कहाँ जोड्ने भनेर भन्दाखेरि हाम्रा पूजा कोठामा प्रयोग गर्ने सामानहरू चाहिँ इन्डियाबाट ल्याएको, चाइनाबाट ल्याएको सामान प्रयोग गर्ने कुरा चाहिँ संस्कृति विपरीत कार्य हो भन्ने बुझाउन सकियो भने हाम्रै उत्पादन चढाउने भगवानलाई त के, हाम्रा चाडपर्वहरूको परम्परा के हो भन्नु त? जे उत्पादन हुन्छ त्यो पहिले चाहिँ भगवानलाई दिने भने हो नि, अर्काको ल्याएर दिने भने हो र?
किनेर दिने भने हो र उत्पादन गरेर दिने भने हो। हाम्रा जति पनि सांस्कृतिक पर्व परम्पराहरू छन् ती पर्व परम्पराको मकसद के हो त भन्दाखेरि आफूले गरेको उत्पादनको पहिलो भोग चाहिँ भगवानलाई दिने संस्कृतिको आधार चाहिँ त्यो हो। तर आज हाम्रा पूजा कोठामा हेर्न गयो भने नेपालको केही पनि भेटिँदैन। सबै बाहिरबाट ल्याएर चाहिँ भगवानलाई चढाएको छ भन्दाखेरि भगवान खुसी होला त? जे परम्परामा आधारित संस्कृति छ त्यो परम्परा विपरीत हामी संस्कृतिको प्रयोग गर्न खोजिराखेका छौँ भने त्यसले न देशको भलो हुन्छ, देशको भलो पनि हुँदैन, न तपाईँ हाम्रो भलो हुन्छ, न तपाईँ हामीले मान्ने गरेको भगवान खुसी हुन्छ। भगवानलाई खुसी पार्ने परम्परा त आफ्नो उत्पादनको समर्पणद्वारा भगवान खुसी पार्न खोजे हो नि। महासचिव पोखरेलले सही विचार सम्प्रेषण गर्न सके समाज रूपान्तरण हुने बताउनु भएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले देशमा बेरोजगारी बढ्नुमा नेपाली कांग्रेस र कम्युनिस्ट पार्टीहरूको हात रहेको आरोप लगाउनु भएको छ। वीरगञ्जमा आयोजित एक कार्यक्रममा उहाँले सो आरोप लगाउनु भएको हो। उहाँले गरिबी र बेरोजगारीको दर बढ्नुको जिम्मेवारी कांग्रेस र कम्युनिस्टले लिनुपर्ने बताउनु भयो। उहाँले पढे लेखेका युवालाई देशमा कुनै रोजगारीको लागि स्थान नहुने अवस्था सरकारको नेतृत्वमा बस्ने दलहरूकै कारण भएको बताउनु भयो। उहाँले युवाहरू मलेसिया, कतार, अरब जस्ता मुलुकमा रोजगारीको लागि गइरहेको तर देशमा अझै रोजगारी वृद्धिमा चासो नदिएको बताउनु भयो। उहाँले मधेस आन्दोलनको परिणामले नै नेपाल संघीय गणतन्त्र भएको दाबी गर्नुभयो। गरीबी और बेरोजगारी इतनी बढ़ गई है कि आज अपने मुल्क में जो पढ़े लिखे युवा लोग हैं उन्हें रोजगारी के लिए कोई स्थान नहीं बन पा रहा। सारा के सारा बाध्य होकर के मलेशिया, कतार, अरब जैसे मुल्कों में प्रत्येक दिन 8 से 10 हजार लोग बाहर जाते हैं काम के खोजी और 8 से 10 लाख से बाहर से यहाँ आता। यही चीज 35 वर्ष पहले 2-3 हजार लोग थे। आज 75 लाख लोग बाहर के दुनिया में काम के खोजने बाहर। गांव में जाएंगे तो युवाओं को मिलेंगे। ऐसी नाजुक स्थिति एक तरफ देश की हालत बनी, यह बनाने वाला कौन है? अध्यक्ष यादवले कांग्रेस र कम्युनिस्टका धेरै नेताहरू भ्रष्टाचारमा जोडिएको आरोप लगाउनुभयो। उहाँले कांग्रेस र कम्युनिस्ट शासनले भ्रष्टाचारलाई बढावा दिएको बताउनुभयो। भ्रष्टाचार नै कांग्रेस र कम्युनिस्टहरूको राजनीतिक तन्त्र भएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीले आगामी उपनिर्वाचनको तयारी गर्न पार्टी पंक्तिलाई सर्कुलर पठाएको छ। उपनिर्वाचनको मिति घोषणा नहुँदै नेकपा यसले उपनिर्वाचन लड्नका लागि सो सर्कुलर जारी गरेको छ। महासचिव घनश्याम भूषालले सर्कुलर पठाउँदै विगत संसदीय निर्वाचनमा प्रयोग भएको मतदाता नामावली पार्टी कार्यालय वा पार्टीका जिम्मेवार नेताहरूको साथमा भएकाले तत्काल सोको अध्ययन गरी सूचीमा नाम समावेश गराउने विषयमा ध्यान दिन समेत निर्देशन दिनुभएको छ। निर्वाचन आयोगले निर्वाचन हुने मिति घोषणा गर्नु अघिसम्म हालका मतदाता सूचीमा नाम नभएकाहरूको नाम समावेश गर्न पाइने हुँदा तुरुन्त जिल्ला निर्वाचन कार्यालयमा सम्पर्क गरी मतदाता सूचीमा पार्टी समर्थकहरूको नाम समावेश गराउन ध्यान दिन महासचिव भूषालले निर्देशन दिनुभएको छ। उपनिर्वाचनको लागि नेकपा यसले वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेको नेतृत्वमा उपनिर्वाचन परिचालन कमिटी गठन गरेको छ। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले थप आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। हिजो न्याय परिषद घेरेको बारले आज सर्वोच्च अदालत परिसरमा धरना दिएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले बार अब निरन्तर आन्दोलनमा उत्रिएको बताउनु भएको छ। बारले सर्वोच्च अदालतबाट एसोसिएसन सहित उपत्यका बार इकाइका कानून व्यवसायीहरूलाई 2 बजेदेखि 3 बजेसम्म सर्वोच्च परिसरमा धरना दिएको जनाएको छ। बारले विवादास्पद संशोधित न्याय परिषद नियमावली विरुद्ध धरना कार्यक्रम सर्वोच्च अदालत परिसरमा दिनको 2 बजेदेखि 3 बजेसम्म नियमित रूपमा विरोधको कार्यक्रम सञ्चालन हुने हुँदा यसै सूचना मार्फत उपस्थिति हुन समेत आह्वान गरेको छ। बारले यसअघि प्रधान न्यायाधीश
विशम्बर प्रसाद सहित न्याय परिषदमा ज्ञापन पत्र बुझाएको छ। बारले अब नियमावली संशोधन नभएसम्म आन्दोलनको कार्यक्रम गरिरहने जनाएको छ। इजरायलका लागि प्रस्तावित राजदूत प्राध्यापक धनप्रसाद पण्डितले आफूले कृषि, सूचना प्रविधि र पर्यटन क्षेत्रको विकासमा केन्द्रित भएर काम गर्ने बताउनु भएको छ। आज संसदीय सुनवाई समितिको बैठकमा आफ्नो कार्ययोजना प्रस्तुत गर्दै उहाँले सो कुरा बताउनु भएको हो। प्रस्तावित राजदूत पण्डितले सबै प्रदेशमा इजरायलसँग सहकार्य गरेर कृषि केन्द्र मार्फत सहकार्यमा काम गर्ने वातावरण निर्माणमा पनि आफू लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सकेसम्म सबै प्रदेशमा इजरायल सरकारको सहकार्यमा कृषि केन्द्र स्थापना गरी नेपालको कृषि क्षेत्रको समुन्नतिमा आफूले काम गर्ने उहाँको भनाइ थियो। प्रस्तावित राजदूत पण्डितले नेपालले कृषि क्षेत्रलाई समुन्नत बनाउन सके ठूलो उपलब्धि हुने आफूले देखेकाले सोही उद्देश्य पूरा गर्ने गरी आफूले काम गर्न चाहेको पनि बताउनुभयो। धनप्रसाद पण्डित तपाईँको आस्थालाई कतै पनि चोट दिने छैन र मेरो सिलेक्सन भएर काम गर्यो भने देशलाई केही न केही अहिलेको उपलब्धि देखाएर कम्तीमा 2टा राज्यमा सके 7वटा राज्यमा कृषि केन्द्र मात्र हामीले जोइन्टली काम गर्न सक्यौँ भने इजरायली टेक्निसियन पनि ल्याएर, तर उनले के भन्छन्, नेपालीहरू वहाँ चाहिँ काम गर्छन् र यहाँ आएपछि काम गर्दैन। इजरायली एम्बेसडरले भनेको नेपालीमा आफ्नो देशमा आयो भने अल्छी हुने पद्धति छ, त्यो हजुरहरू जान्नु होला। फेरि म भन्दिनँ यसमा। सकेसम्म हामी नेपालको कृषिलाई मात्र समुन्नत बनायौँ भने एउटा देखिने छ, आइटी, कृषि, पर्यटन, 3टालाई विशेष ध्यान दिनेछु। धन्यवाद। प्रस्तावित राजदूत पण्डितले आफूले इजरायल र हमास बीचको युद्ध विराम गराउनका लागि पनि कूटनीतिक पहल गर्ने बताउनु भएको छ। यसैगरी सोही बैठकमा मलेसियाका लागि प्रस्तावित राजदूत नेत्रप्रसाद तिमल सिन्हामाथि पनि संसदीय सुनवाई सुरु भएको छ। सुनवाईको क्रममा उहाँले आफ्नो कार्ययोजना पेश गर्नु भएको थियो। यसअघि आजै इजरायलका लागि प्रस्तावित राजदूत धनप्रसाद पण्डितको पनि सुनवाई भएको छ। नेपाल समाजवादी पार्टीको महेन्द्र राय यादव समूहले केन्द्रीय समिति सदस्य संख्या थप गरेको जनाएको छ। सो दलको केन्द्रीय कार्यकारिणी समितिको बैठकले सदस्य संख्या थप गरेको हो। बैठकले कार्यकारिणी समितिमा राम कैलाश यादव, महामद इजरायल, सुरत बहादुर स्याङताङ, होम कुमारी दोङ लगायतलाई थप गरी नेताहरूको कार्य विभाजन समेत गरेको जनाइएको छ। त्यस्तै नेकपाले कोशी र लुम्बिनी प्रदेशको अभिमुखीकरण भदौ 25 देखि 30 सम्म गर्ने, कर्णाली र सुदूरपश्चिमको अभिमुखीकरण असोज 5 देखि 15 गतेसम्म गर्ने निर्णय गरेको छ। सरलाई प्रहरीले नक्कली नोट बनाउँदै गरेको अवस्थामा भारतीय सीमा क्षेत्रबाट 8 जनालाई पक्राउ गरेको छ। भारतीय सीमा क्षेत्रमा पर्ने गोडैता नगरपालिका 12 मधुबनी गाउँबाट नक्कली नोट बनाउने उपकरण सहित गैराती उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सरलाईका एसपी रविन्द्र बहादुर सिंहले जानकारी दिनुभएको छ। एसपी सिंहका अनुसार पक्राउ पर्नेमा काठमाडौँको चन्द्रगिरी नगरपालिका 15 का 26 वर्षीय सौगात थापा मगर, काठमाडौँकै कागजरी मनोहरा नगरपालिका 6 का 47 वर्षीय विजय लामा, ललितपुर महानगरपालिका 1 कुम्पण्डोल घर भएका 33 वर्षीय सञ्जय राणा मगर, भक्तपुरको चाँगुनारायण नगरपालिका 5 घर भएका 37 वर्षीय अमीर खत्री, भारतको सीतामढी थाना बेरगनिया ग्राम पञ्चायत पानी ट्याङ्की घर भएका 40 वर्षीय सुबोध कुमार, सोही ठाउँका 49 वर्षीय पप्पू भन्ने राजीव ठाकुर, सर्लाहीको गोडेता नगरपालिका 12 मधुबनीका 32 वर्षीय जनार्दन सिंह र रौतहटको चन्द्रपुरका 37 वर्षीय विशाल राई रहेका छन्। मधुबनीमा सिँचाइका लागि बोरिङ राख्न बनाइएको खाली घरभित्र नक्कली नोट बनाउने कार्य भइरहेको सूचनाको आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको एसपी सिंहले बताउनु भएको छ। उनीहरूको साथबाट केही नगद र नक्कली नोट बनाउने केमिकल र उपकरणहरू बरामद भएको प्रहरीले जनाएको छ। उनीहरूलाई पक्राउ गर्न इलाका प्रहरी कार्यालय गहडिया प्रहरी चौकी मधुबनी गाउँ, सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बीओपी मधुबनीबाट प्रहरी टोलीले पक्राउ गरेको हो। प्रहरीले घटनास्थलबाट 1000 नोटको साइजमा काटिएको कागज, 14 थान विभिन्न रङको 8 लिटर केमिकल, 95,805 नेपाली रुपैयाँ, 10 थान मोबाइल सेट, एउटा नेपाली स्कर्पियो गाडी र 2वटा भारतीय मोटरसाइकल बरामद गरेको छ। उनीहरूलाई सर्लाही जिल्ला अदालतबाट 10 दिनको म्याद थप अनुसन्धान अघि बढाइएको एसपी सिंहले बताउनु भएको छ।
आज भाद्र कृष्ण औँसीको दिन। यो दिनलाई सनातन हिन्दू धर्मावलम्बीहरूले कुशे औँसी पर्वको रूपमा घर घरमा मनाइने चलन रहेको छ। यो दिन कुशलाई घर घरमा भित्राई देवकार्य र पितृकार्यमा प्रयोग गर्दा घरमा शान्ति, समृद्धि र सम्मान प्राप्त हुने धार्मिक विश्वास रहँदै आएको छ। आजको दिन कुशे औँसीलाई पितृ सम्मान दिवसका रूपमा पनि मनाइन्छ। यस दिन बुवालाई मनपर्ने मिठा खानेकुरा खान दिई उपहार दिने चलन रहेको छ। यस दिन मृत्यु भएका पितृको सम्मानमा उनीहरूको आत्माले शान्ति पाओस् भन्नका लागि गोकर्ण लगायतका विभिन्न धार्मिक स्थलमा पिण्डदान गरिन्छ। एक रिपोर्ट। प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन कुशे औँसी पर्व मनाइन्छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीले वर्षभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गर्ने पवित्र कुश घर घरमा भित्राएर मनाइने गरिन्छ। शास्त्रअनुसार ब्राह्मणद्वारा पूजा गरी उखलेर ल्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास रहेको छ। आजका दिन उखलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखलिएको कुश त्यस दिन मात्र प्रयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको छ। आजको दिनलाई पिताको सम्मानको दिनको रूपमा पनि लिने गरिन्छ। आजको दिन घरमा भएका आफ्नो बुवालाई मिष्टान्न भोजन गराई उपहार दिई आशीर्वाद दिने चलनको रूपमा पनि लिन सकिन्छ। बुवा नभएका छोराछोरीले आफ्नो बुवाको सम्झनामा गोकर्ण लगायत विभिन्न धार्मिक स्थलमा गई बुवालाई मनपर्ने मिष्टान्न उपहार लगायतका वस्तुहरू ब्रह्माण्डलाई दान गरी स्वर्गमा रहेका आफ्नो बुवाप्रति सम्मानका लागि पितृ श्राद्ध गर्ने चलन छ। यसो गर्दा दान गरेका वस्तु पितृले पाउने धार्मिक विश्वास छ। कुशे औँसीको अर्को महत्त्वपूर्ण चलन ब्राह्मणलाई खुवाउनु हो, जसलाई हिन्दू रीतिरिवाजका पुजारी तथा संरक्षक मानिन्छ। यसरी ब्रह्माण्डलाई भोजन गराउँदा अप्रत्यक्ष रूपमा पितृको आत्मालाई भोजन मिल्ने विश्वास गरिन्छ। ब्राह्मणले परिवारका सदस्य विशेष गरी पितालाई सौभाग्य र दीर्घायुको आशीर्वाद दिने चलन रहेको छ। यसमा पनि धेरै घरहरूमा ब्राह्मणलाई अनुष्ठान गर्न र प्रार्थना गर्न निम्त गरिन्छ, जसले आध्यात्मिक वातावरणलाई अझ प्रगाढ बनाउने मान्यता रहेको छ। यसैगरी कुशे औँसीमा सबै उमेरका छोराछोरीले आफ्नो बुवाको छोएर सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै विभिन्न उपहार दिने र आशीर्वाद दिने गर्दछन्। यो अनुष्ठान पितृपूजाका रूपमा पनि चिनिन्छ र यो पर्व बुवा र छोराछोरी बीचको गहिरो भावनात्मक सम्बन्धको क्षण पनि हो। यस दिन बुवाको मुख्य निकार्यले छोराछोरीले बुवाप्रति राखेको आदर र श्रद्धाको प्रतीक पनि हो। यसले जीवनमा बुवाको भूमिकाका लागि कृतज्ञता प्रदान गर्ने तरिका हो। बुवाको बलिदान, प्रेम र निर्देशनलाई स्वीकार गर्दै जाने दिन पनि हो। तसर्थ बुवाले पनि आफ्ना छोराछोरीलाई आशीर्वाद दिने गर्दछन्। उनीहरूलाई सफलता र खुसीको कामना गर्दछन्। यस दिन धेरै परिवारमा बुवालाई आफ्ना छोराछोरीद्वारा तयार पारिएका विशेष परिकार, नयाँ लुगाहरू र अन्य उपहार प्रदान गरिन्छ। यस पर्वमा माया र स्नेहको आदान प्रदानले बुवा र छोराछोरी बीचको सम्बन्धलाई मजबुत बनाउँछ। पुर्खालाई सम्मान गर्ने यो पर्वमा अनुष्ठान, प्रतीक र भावनात्मक सम्बन्धको अद्वितीय मिश्रण रहेको छ। कुशे औँसी वा गोकर्ण औँसी एक चाड मात्र होइन, यो जीवन, प्रेम र परिवारको उत्सव पनि हो, जसमा पुरातन हिन्दू परम्परामा जडित पर्वले बुवा र पुर्खाहरूलाई सम्मान गर्दछ, अनुष्ठान र भावनात्मक महत्त्वको अद्वितीय मिश्रण प्रदान गर्दछ। यसमा पवित्र कुश घाँसदेखि लिएर बुवाको अनुहार हेर्ने हृदयस्पर्शी समारोहसम्मका कार्यले कुशे औँसीको हरेक पक्षले नेपाली हिन्दूहरूले आफ्ना पुर्खाहरूप्रति राखेको गहिरो सम्मान र कृतज्ञता झल्काउँछ। अत राष्ट्रको विकास हुँदै जाँदा कुशे औँसी पर्व पनि आधुनिक मूल्य, मान्यता र जीवनशैलीमा परिणत भएको छ। आजको दिन विशेष गरेर हिन्दू धर्मावलम्बीहरूले आफ्नो परिवारका महत्त्वपूर्ण सदस्य वा बुवाप्रति देखाएको सद्भाव र आशीर्वादले पूर्वीय संस्कृतिलाई अँगालेको देखिन्छ। परिवारमा सधैँ खम्बाको रूपमा देखिने बाको सम्मान हुनु जरुरी छ। परिवारप्रति सदैव वफादार रहने र परिवारको सुख दुःखमा ढाल बनेर उभिने एउटा महत्त्वपूर्ण सदस्य हुन् बा। आजको यस विशेष दिनमा देशका सम्पूर्ण बाप्रति हाम्रो पनि शुभकामना। जी नेपाल 4K टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट। अब अर्थ समाचार। अर्थ मन्त्रालयले निश्चित शर्तसहित दुग्ध विकास संस्थानमा 60 करोड रुपियाँ ऋण लगानी गर्ने सहमति दिएको छ। ऋणका लागि मन्त्री परिषदमा प्रस्ताव पेश गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई सहमति दिएको अर्थ मन्त्रालयले जनाएको छ। दुग्ध विकास संस्थानले यो रकम तत्कालका लागि किसानहरूलाई दुधको बाँकी रकम भुक्तानीमा खर्च गर्न पाउने गरी ऋण उपलब्ध गराउन लागेको हो। चालु आर्थिक वर्षका लागि दुग्ध विकास संस्थानको नाममा ऋण लगानी अन्तर्गत 1 करोड रुपियाँ बजेट व्यवस्था भएकोमा कृषि मन्त्रालयमा विनियोजित रकमबाट थप 59 करोड रुपियाँ रकमान्तर गरी कुल 60 करोड ऋण लगानी गर्ने गरी मन्त्री परिषदमा
मन्त्री परिषद प्रस्ताव पेश गर्न सहमति दिएको हो। यस सम्बन्धी प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत भएपछि सरकारले संस्थानमा ऋणको रूपमा लगानी गर्ने जनाएको छ। दुग्ध विकास संस्थानबाट दुधको भुक्तानी नपाएको भन्दै किसानहरूले भुक्तानीका लागि माग गर्दै आएका छन्। किसानहरूलाई दुधको बाँकी रकम भुक्तानी गर्ने विषयमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल, कृषि मन्त्री रामनाथ अधिकारी, दुग्ध विकास संस्थानका अधिकारी बीच पटक पटक छलफल भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र साउदी अरबका युवराज मोहम्मद बिन सलमान अल साउदी बीच टेलिफोन छलफल भएको छ। उहाँहरूबीच क्षेत्रीय सुरक्षा र शान्तिलाई असर गर्ने चुनौतीहरूको संयुक्त रूपमा सामना गर्ने तरिकाहरूबारे छलफल गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। टेलिफोन वार्तामा दुई नेताहरूले गाजापट्टिमा तत्काल युद्ध विराममा पुग्न र वेस्ट ब्याङ्कमा बढ्दो तनाव रोक्नको आवश्यकतामा जोड दिनुभएको छ। क्षेत्रको स्थिरता पुनर्स्थापना गर्न आवश्यक रहेको इजिप्टका राष्ट्रपति सिसीले बताउनु भएको हो। इजिप्ट, कतार, संयुक्त राज्य अमेरिकासँगै इजरायल र हमास बीच एक युद्ध विराम र बन्द कैदी विनिमय सम्झौतामा पुग्न मध्यस्थता प्रयासहरूको नेतृत्व गर्नुपर्ने बताउनुभयो। गाजामा आधारित स्वास्थ्य अधिकारीहरूले आइतबार प्यालेस्टाइनीहरूको मृत्यु हुनेको संख्या अद्यावधिक गरे। गाजापट्टिमा इजरायली आक्रमणको करिब 11 महिनापछि अहिले यो संख्या 40,738 पुगेको छ। अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोली श्रीलङ्का प्रस्थान गरेको छ। श्रीलङ्का डेभलपमेन्ट स्क्वाडसँगको 3वटा खेलको एक दिवसीय क्रिकेटका लागि नेपाली टोली हिजो श्रीलङ्का प्रस्थान गरेको हो। आइसिसी क्रिकेट विश्वकप लिग 2 को तयारीका लागि नेपाली टोली श्रीलङ्का गएको हो। नेपाल र श्रीलङ्का डेभलपमेन्ट स्क्वाडसँगको पहिलो खेल भोलि हुँदैछ। यस्तै दोस्रो खेल आउँदो बिहीबार र तेस्रो तथा अन्तिम खेल शनिबार हुनेछ। श्रीलङ्का रोहित पौडेलको कप्तानीमा 19 सदस्यीय टोली घोषणा भइसकेको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 मा नेपालले आउँदो सेप्टेम्बरमा क्यानाडामा हुने त्रिदेशीय एक दिवसीय श्रृङ्खला खेल्दैछ। यो श्रृङ्खलामा घरेलु टोलीसँगै नेपाल र ओमान बीच प्रतिस्पर्धा हुनेछ। यसपछि नेपाली टोलीले आउँदो अक्टोबरमा अमेरिकामा हुने श्रृङ्खला खेल्नेछ। यो श्रृङ्खलामा घरेलु टोली अमेरिकासँग नेपाल र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। आइसिसी क्रिकेट विश्वकप लिग 2 मा नेपाल 4 खेलमा 2 अङ्कसहित 7औं स्थानमा छ। नेदरल्यान्ड्स 8 खेलमा 6 अङ्कसहित शीर्ष स्थानमा छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री ओलीसँग भारतीय राष्ट्रिय रक्षा महाविद्यालयका शिक्षार्थी प्रतिनिधि मण्डल बीच भेटमा रक्षा मामिलामा कलेजले गरेको शैक्षिक योगदानको प्रशंसा। नेपालगञ्ज आइसिपीको माओवादी अध्यक्ष प्रचण्डद्वारा स्थगत अवलोकन। आइसिपी मुलुकका सबै नाका प्रभावकारी बनाउने सरकारी नीति रहेको उल्लेख। हवाई नीति र पर्यटन ऐन संशोधनको अन्तिम चरणमा पुगेको पर्यटन मन्त्री पाण्डेको भनाई। नीतिगत समस्यालाई सम्बोधन गर्न आवश्यक रहेको जिकिर। क्षेत्रीय सुरक्षालाई लिएर इजिप्ट र साउदी अरब बीच टेलिफोन वार्ता। वेस्ट ब्याङ्कमा बढ्दो तनाव रोक्न आवश्यक रहेको दुवै पक्षको जोड। र विश्वकप क्रिकेट लिग 2 को तयारीका लागि नेपाली टोली श्रीलङ्का प्रस्थान। तयारीको पहिलो खेल भोलि नेपाल र श्रीलङ्का बीच हुँदै। हवस् त जी नेपाल 4K न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K टेलिभिजन अब तपाईं सँगसँगै